नवनिर्वाचित प्रतिनिधि सभाको यो गरिमामय अधिवेशनमा म सार्वभौम संसदका सबै मान्य सदस्यहरूलाई हार्दिक अभिवादन र सफल कार्यकालको पुनः शुभकामना व्यक्त गर्दछु। जुन संविधानको जगमा यो संसद खडा छ त्यो हजारौं शहीदहरूको बलिदान, बेपत्ता घाइते योद्धाहरू, लाखौं कर्मवीरहरूको त्याग, तपस्या र सङ्घर्षको परिणाम हो। म सबभन्दा पहिला फेरि पनि उहाँहरूप्रति कृतज्ञता र उहाँहरूको सङ्कल्पप्रति सम्मान व्यक्त गर्दछु। हामी उहाँहरूको बलिदानले बाँधिएका छौँ र उहाँहरूको सङ्कल्पले हामीलाई डगमगाउन र विचलित हुन दिने छैन। नयाँ प्रतिनिधि सभाको गठनसँगै नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम मेरो नेतृत्वमा विभिन्न राजनीतिक दलको सहभागितामा सरकार गठन भएको छ। यो विश्वासका लागि दलहरूलाई धन्यवाद दिँदै म आज यो सार्वभौम संसदमा सामाजिक न्याय, सुशासन र समृद्धिको सङ्कल्पसहित प्रधानमन्त्रीमा विश्वासको मत माग्नका लागि उपस्थित भएको छु। सभामुख महोदय, प्रधानमन्त्रीका रूपमा म निषेध, अपमान र प्रतिशोध होइन, सहमति, सहकार्य र आपसी विश्वासको राजनीतिलाई अगाडि बढाउन प्रतिबद्ध छु। यो देशमा जति पनि सार्थक परिवर्तन भएका छन्, वामपन्थी र लोकतान्त्रिक शक्ति मिलेर भएका छन्। 104 वर्ष लामो राणा शासन होस् वा 30 वर्ष लामो पञ्चायती निरङ्कुशता, वाम लोकतान्त्रिक सहकार्यबाट नै समाप्त भएको हो। 12 बुँदे समझदारी, विस्तृत शान्ति सम्झौता, संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामी बीच सहकार्यकै परिणाम हुन्। राष्ट्रिय सङ्कटका संवेदनशील क्षणहरूमा पनि हामी राजनीतिक शक्तिहरू एकै ठाउँमा उभिँदै आएका छौँ। हामी मिल्दा देश अगाडि गएको छ, नमिल्दा देश सङ्कटतिर गएको छ। 72 सालको महाभूकम्पका बेला सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, म प्रतिपक्षी दलको नेता थिएँ। मैले यही रोस्टममा उभिएर भने देशमा विद्यमान आजको यो सङ्कटको घडीमा अब संसदमा कुनै पक्ष प्रतिपक्ष रहेन। प्रतिपक्षको नेता हुँदाहुँदै पनि म उद्धार र पुनर्निर्माणमा मात्र होइन, संविधान निर्माणमा पनि राष्ट्रिय सहमति जुटाउन अग्रसर भएँ। मलाई गर्व छ, त्यसले राष्ट्रलाई सुखद परिणाम पनि दियो। देश अहिले पनि कुनै न कुनै रूपमा सङ्कटमै छ। साना सङ्कटहरूको समयमै समाधान नखोजे तिनले ठुलो सङ्कट जन्माउँछन्। आर्थिक सूचकाङ्कहरू सकारात्मक छैनन्। प्रधानमन्त्रीका रूपमा मेरो एउटा जिम्मेवारी हुनेछ, तर आजसम्म निरपेक्ष गरिमामा रहेका झन्डै 50 लाख नेपालीलाई त्यहाँबाट निकाल्न पनि हामी राजनीतिक शक्तिहरू बीच सहकार्य हुनै पर्दछ। लाखौं युवालाई विदेशबाट फर्काएर स्वदेशमै आत्मसम्मानको जीवन दिन पनि हामी बीच अर्थपूर्ण सहकार्य आवश्यक छ। अब पहुँच होइन, विधिको शासन सुरु गर्नुपर्दछ। देशको कायापलट गर्ने हो भने लगभग 60 खरब विकास खर्च जुटाउनु छ। त्यसका लागि पनि हामी बीच विश्वासपूर्ण सहकार्य अनिवार्य छ। राष्ट्रियता, राष्ट्रिय सुरक्षा, परराष्ट्र सम्बन्ध, प्रमुख आर्थिक विषय एवं रणनीतिक पूर्वाधार लगायतका राष्ट्रका आधारभूत विषयहरूमा म राष्ट्रिय सहमतिको विकल्प देख्दिनँ। विस्तृत शान्ति सम्झौताको एउटा हस्ताक्षरकर्ता गिरिजाप्रसाद कोइराला आज हामी बीच हुनुहुन्न, तर शान्ति प्रक्रियाका केही काम अझै पनि बाँकी छन्। ती कामलाई तार्किक निष्कर्षमा पुर्याउन पनि मैले सहमति अनिवार्य देखेको छु। इतिहासका सबै उतार चढावहरूको स्मरण गर्दै देशमा सुशासन, समृद्धि र तीव्र आर्थिक क्रान्तिका लागि यसपटक सिङ्गो देश एक ठाउँमा उभिन र पुरै विश्वलाई नेपालको रूपान्तरणको सन्देश दिन म विशेष अपिल गर्न चाहन्छु। सभामुख महोदय, म यसपटक ठुलो आत्मस्वीकारोक्ति र आत्मसमीक्षा सहित यो रोस्टममा उभिएको छु। म यसअघि 9 महिना 2 पटक प्रधानमन्त्री भएँ। आज यो स्वीकार गर्न मलाई कुनै सङ्कोच छैन।
पहिलो पटक प्रधानमन्त्री हुँदा मसँग न अनुभव थियो न टिम। विभाजित मनोदशा र पार्टीभित्रकै सङ्घर्षमा म बढी रुमल्लिएँ। सिक्दै भित्र र बाहिरका घेराबन्दीसँग जुझ्दै एउटा अप्रिय अवस्थामा मैले प्रधानमन्त्रीबाट राजीनामा दिन पर्ने अवस्था आयो। तैपनि मैले त्यसबेला सुरु गरेका मध्य पहाडी लोकमार्ग, उत्तर दक्षिण कोरिडोर, गरिब किसानको ऋण मिनाहा र विद्युतीकरणमा तीव्रता दिने प्रयासले राष्ट्रिय जीवनमा आज पनि प्रभाव पारेकै छ भन्ने मलाई सोच्दा, स्मरण गर्दा मलाई विशेष सन्तोषको अनुभूति हुन्छ। मेरो दोस्रो कार्यकाल वैदेशिक सम्बन्धमा ठुलो उतार चढाव आएको बेला सुरु भयो। मधेस आन्दोलनमै थियो। संविधानको सफल कार्यान्वयनमा धेरै विश्वास जागिसकेको थिएन। संविधान संशोधनको प्रयासबाट मैले मधेसलाई विश्वासमा लिने कोसिस गरेँ। स्थानीय निकायको निर्वाचन गरेर संविधान कार्यान्वयनको विश्वासपूर्ण सुरुवात गर्ने अवसर मैले प्राप्त गरेँ। मूल्य वृद्धि नियन्त्रणमा राखेर आर्थिक वृद्धि दर 7% कट्यो र एउटा आर्थिक मानक बन्यो। लोड सेडिङ अन्त्य भयो। त्यसअघि कहिल्यै पालना नहुने राजनैतिक सहमतिको मैले अक्षरशः पालन गरेँ र अत्यन्त इमानदारीका साथ सत्ता हस्तान्तरण गरेँ। मलाई लाग्छ मेरो त्यो छोटो कार्यकाल सफल कार्यकालका रूपमा इतिहासमा दर्ज भइसकेको छ। आज परिस्थितिवश तेस्रो पटक प्रधानमन्त्रीका रूपमा विश्वासको मतका लागि अनुरोध गर्न म यो सम्मानित संसदको रोस्टममा उभिएको छु। मैले भनि नै हालेँ, म यसपटक फरक सङ्कल्पका साथ संसद सामु उभिएको छु। विश्वासको मत पाएँ भने म प्रधानमन्त्रीको यो कार्यकाल इमानदार स्वीकारोक्तिका साथ सुरु गर्न चाहन्छु कि हामी राजनीतिक कर्मी कहीँ न कहीँ चुकेका छौँ। इमानदार स्वीकारोक्तिका साथ सुरु गर्न चाहन्छु कि हामी राजनीतिक कर्मी कहीँ न कहीँ चुकेका छौँ। त्यसो हुन्न थियो भने हाम्रा लाखौँ युवा विदेशी भूमिमा पसिना बगाइरहेका हुने थिएनन्। आफ्नै परिवारसँग आफ्नै देशमा रमाइरहेका हुने थिए। 50 लाखभन्दा बढी नेपाली अहिले पनि बहुआयामिक गरिबीमा हुने थिएनन्। हाम्रा विश्वविद्यालयहरू क्यालेन्डरसम्म बनाउन नसक्ने गरी भद्रगोल हुने थिएनन्। शिक्षा र स्वास्थ्य क्षेत्र राज्यको नियन्त्रणबाट लगभग बाहिर जाने अवस्था आउने थिएन। विकास आयोजनाहरू यस्तो लथालिङ्ग अवस्थामा हुने थिएनन्। खेलाडीहरू अरू सुविधा त परै रहोस्, डाइटसम्म दिन नसक्ने खेलाडीहरूलाई अरू सुविधा त परै जाओस्, डाइटसम्म दिन नसक्ने अवस्था हुने थिएन। जनताको हामीप्रति एक ढङ्गको असन्तोष छ भन्ने तथ्य लुकाएर होइन, जनताको हामीप्रति एक ढङ्गको असन्तोष छ भन्ने तथ्य लुकाएर होइन, त्यसलाई स्वीकार गरेर त्यो अवस्था बदल्ने गरी कार्यकाल सुरु गर्न म यो संसदको विश्वास चाहन्छु। सभामुख महोदय, सरकारलाई समर्थन गरेका दलहरू बीच न्यूनतम साझा कार्यक्रममा एउटा सहमति बनिसकेको छ र त्यो सरकार सञ्चालनको एउटा आधार बन्दैछ। सबै विवरण बुझिलो होला, त्यसैले संक्षेपमा मेरा केही प्राथमिकता संसदमा राख्ने अनुमति चाहन्छु। सबै नागरिकलाई 6 महिनाभित्रै नागरिकताको सुनिश्चितता, 1 वर्षभित्रै राष्ट्रिय परिचय पत्र वितरण अनि सुशासन, प्रभावकारी सेवा प्रवाह र समृद्धिका लागि नीतिगत र संरचनागत सुधार सरकारको अठोट हो। न्यायपालिकाको शुद्धिकरण र सुधार अनि भ्रष्टाचार नियन्त्रण मेरो प्रतिबद्धता छ। नागरिक प्रशासन र सुरक्षा निकायलाई सक्षम, व्यावसायिक र जनताप्रति उत्तरदायी बनाउन विज्ञ सम्मिलित उच्चस्तरीय कार्यदल गठन अनि सेवा प्रवाहको गुणस्तर र प्रभावकारिता बढाउन संसदको पहिलो अधिवेशनबाटै कम्तीमा 1 दर्जन नयाँ ऐन तर्जुमा या विद्यमान ऐनमा समानुकूल परिमार्जनको सङ्कल्प पनि म यहाँ दोहोऱ्याउन चाहन्छु। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता, सरल र सहज सार्वजनिक सेवाको प्रत्याभूति, सरकारी सेवामा टाइम कार्ड र अनलाइन प्रणाली पनि सरकारका प्राथमिकता हुनेछन्। यो सम्मानित संसदलाई मैले प्रष्टै भन्नुपर्दछ, हामी आर्थिक अनुकूलतामा छैनौँ। यो वर्ष विश्व अर्थतन्त्रको 1/3 हिस्सा मन्दीको मारमा पर्ने प्रक्षेपण गरिएको छ। अमेरिका, युरोप र चीनकै अर्थव्यवस्थाको गति घटेको छ।
मूल्य वृद्धि, युक्रेन युद्ध, कोभिड महामारी र बढ्दो ब्याज दरले विश्व अर्थव्यवस्थामा परेको दबावबाट हामी पनि प्रभावित छँदैछौँ। अर्कोतिर स्वदेशकै आर्थिक सूचकाङ्कहरू पनि उत्साहजनक छैनन्। राजस्व वार्षिक लक्ष्यको करिब 25% मात्र र अनुदान सहितको स्रोत करिब 27% मात्र सङ्कलन भएको छ। चालु खर्च करिब 33% र पुँजीगत खर्च जम्मा 11% मात्र रहेको छ। वैदेशिक अनुदानको वार्षिक लक्ष्य जम्मा 6% पुरा भएको छ। आयकर समेत लक्ष्य बमोजिम उठेको छैन। लक्ष्य अनुसार राजस्व नउठ्दा, पुँजीगत खर्चै नहुँदा र बेरोजु बढिरहँदा वित्तीय प्रशासनको पुरै चक्र समस्यामा छ। तैपनि म सबै खाले आमूल सुधारबाट आगामी 5 वर्षमा आर्थिक वृद्धि दर 2 अङ्कको नजिक पुर्याउने सङ्कल्प यो सम्मानित संसद सामु व्यक्त गर्दछु र यहाँहरू सबैको पूर्ण सहयोगको अपेक्षा पनि गर्दछु। आर्थिक पुनरुत्थानका प्याकेज कार्यक्रम मार्फत लगानी मैत्री वातावरणको निर्माण तथा पुँजीगत खर्चको अभिवृद्धि गर्दै आर्थिक गतिविधिको विस्तार र समष्टिगत आर्थिक स्थायित्व मेरो लक्ष्य हुनेछ। बैंकिङ प्रणालीमा विद्यमान तरलता सङ्कुचनको समस्यालाई सम्बोधन गर्न वित्तीय तथा मौद्रिक उपकरणहरूको उपयोग गरिनेछ। वैदेशिक मुद्रा सञ्चितिमा परेको चापलाई सम्बोधन गर्न तरलता र कर्जा प्रवाहको शिथिलतालाई सुधार गरिनेछ। आर्थिक पूर्वाधार विकासमा सरकारी लगानी बढाइनेछ। व्यावसायिक वातावरणमा सुधार ल्याउँदै लगानीका लागि पुँजीको सहज उपलब्धता हुने प्रबन्ध मिलाइनेछ। सहकारिताको माध्यमबाट बचतलाई प्रोत्साहन गर्दै स्वरोजगार प्रवर्धन एवं आय आर्जनका कार्यक्रम सञ्चालन गरिनेछ। सभामुख महोदय, म दोस्रो पटक प्रधानमन्त्री हुँदै गर्दा दैनिक 20 घण्टासम्म लोड सेडिङ थियो। औद्योगिक क्षेत्र मात्र होइन, जनजीवन नै अस्तव्यस्त थियो। त्यो स्थितिमा उज्यालो नेपाल अभियान घोषणा गरियो। कतिपय सब स्टेसनहरूमा 3 शिफ्टमा 24 घण्टे काम गर्ने वातावरण मिलाइयो र लोड सेडिङलाई इतिहासको विषय बनाइयो। त्यसले अन्धकार मात्र हटाएन, राष्ट्रको आत्मविश्वास पनि बढायो। आज प्राधिकरण नाफामा गएको छ। आज हामी विद्युत बेचेर विदेशी मुद्रा कमाउने ठाउँमा आइपुगेका छौँ। मेरो प्रश्न छ, यही काम सडकमा 3 शिफ्टमा किन हुन सक्दैन? भवन निर्माणमा किन 24 घण्टा काम हुन सक्दैन? म संसदसँग वाचा गर्दछु, प्राधिकरणको त्यो अनुभव अब सबै पूर्वाधार निर्माणमा लागू गरिनेछ। विकास आयोजनाहरू वर्षौंसम्म अधुरो हुने, लागत र समय बढ्ने विकृति अब हामीलाई स्वीकार्य छैन। त्यसका लागि आवश्यक ऐन संशोधन लगायत नीतिगत सुधार दृढताका साथ अघि बढाइनेछ। प्रशासनिक खर्चमा मितव्ययिता, बजेटमा अनुशासन, सार्वजनिक खर्चको उपलब्धि र उत्पादकत्व वृद्धि, राजस्व चुहाटमा कडा नियन्त्रण सरकारका प्राथमिकता हुनेछन्। सहभागिता र परिपालना बढाउन प्रवर्धनात्मक कार्यक्रमका साथसाथै नियमनमा समेत जोड दिइनेछ। सार्वजनिक ऋणको छनौटपूर्ण उपयोग गर्दै दिगोपना कायम गरिनेछ। सार्वजनिक संस्थानको व्यवस्थापन सुधारका साथै व्यवसाय विस्तारमा जोड दिइनेछ। नेपाललाई आकर्षक र प्रतिस्पर्धात्मक लगानी गन्तव्य बनाउने मेरो सङ्कल्प छ। औद्योगिक, वित्तीय र मौद्रिक नीतिको सामञ्जस्यपूर्ण कार्यान्वयनबाट अर्थतन्त्रलाई गतिशील तुल्याइनेछ। वित्तीय, मौद्रिक, पुँजी बजार, सहकारी, बीमा र निजी कम्पनीका निकायहरूबीच आवश्यक समन्वय गरी निजी क्षेत्रको लगानी प्रवर्धन गर्न नीतिगत, संस्थागत तथा प्रक्रियागत सुधार यो सरकारको प्राथमिकतामा रहनेछ। सभामुख महोदय, राजस्व प्रशासन करदाता मैत्री हुनेछ। कर छली, आयातमा न्यून बिजकीकरण, चोरी पैठारी, तस्करी तथा हुन्डी कारोबार जस्ता गतिविधिको अन्त्य गर्दै कर प्रणालीलाई थप प्रगतिशील तथा व्यवसायी मैत्री बनाइनेछ। आर्थिक स्थायित्व कायम गर्न औद्योगिक नीति, सरकारी वित्त नीति, राजस्व नीति, मौद्रिक नीति बीच तादात्म्य अनि सरकार, निजी क्षेत्र, सहकारी र सामुदायिक क्षेत्रको सहभागितामा द्रुत विकासको वातावरण निर्माण यो सरकारको सङ्कल्पमा छ। कानुनी, प्रक्रियागत, प्रणालीगत तथा संरचनागत सुधारबाट वैदेशिक लगानी आकर्षित गरिनेछ। विनिमय दर जोखिम व्यवस्थापन गर्न
भरपर्दो हेजिङ सेवाको सुरुवात गर्ने नीति बनिसकेको छ र देशको सार्वभौम साख मूल्याङ्कन सोभरेन क्रेडिट रेटिङ यथाशीघ्र अगाडि बढाइनेछ। वैदेशिक व्यापारमा आएको शिथिलतालाई सम्बोधन गर्न निर्यात वृद्धिमा जोड दिइनेछ। राष्ट्रिय पुँजीको विकास र आर्थिक आत्मनिर्भरताका लागि स्वदेशी उत्पादनमा जोड दिनु सरकारको प्राथमिकता हुनेछ। स्वदेशी कच्चा पदार्थमा आधारित र आयात प्रतिस्थापन गर्ने प्रकृतिका उपभोग्य वस्तुहरूको उत्पादनमा जोड दिइनेछ र रोजगारी सृजना हुने क्षेत्रमा राज्यको लगानी बढाइनेछ। कृषि, प्राकृतिक स्रोत, ज्ञान र उच्च प्रविधिमा आधारित उद्योगको विकासबाट औद्योगिक उत्पादन बढाई निकासी वृद्धि गरिनेछ। पुँजीको अभावमा उद्यमशीलता निरुत्साहित हुन दिइने छैन। व्यावसायिक र लगानी मैत्री वातावरण निर्माणका लागि नीतिगत र संरचनागत सुधार अनि गैर आवासीय नेपालीहरूले नेपालमा सहज तरिकाले लगानी गर्ने वातावरण निर्माण सरकारको प्राथमिकता हुनेछ। उद्योग व्यवसाय दर्ताका लागि सुरुकै बिन्दुबाट सबै प्रकारका स्वीकृतिहरूको उपलब्धता सुनिश्चित गर्न टाइम कार्ड अनि स्वरोजगारी, स्टार्टअप र विभिन्न व्यवसायले सृजना गर्ने रोजगारी मापनका लागि जब मिटरको व्यवस्था गरिनेछ। सभामुख महोदय, हरेक वर्ष एउटै समाचार बन्छ मलको अभाव। म आज यो संसदमा दृढताका साथ प्रतिबद्धता जनाउन चाहन्छु। अबदेखि आपूर्तिको चक्र अनुसार चाहिएको समय प्राप्त हुने गरी मल खरिद गरिनेछ र सँगसँगै मल कारखाना स्थापनाको पनि तयारी अगाडि बढाइनेछ। सार्वजनिक शिक्षामा आमूल सुधार सरकारको सङ्कल्प हुनेछ। विश्वविद्यालयहरू अब क्यालेन्डर अनुसार सञ्चालन हुनेछन्। अहिलेको भद्रगोल सहन गरिने छैन। सबै पालिकामा आधारभूत अस्पताल र प्रदेशहरूमा विशिष्टीकृत अस्पताल र मेडिकल कलेजहरू बनाइनेछ। गुणस्तरीय स्यानिटरी प्याडका लागि आर्थिक प्रत्याभूति, गुणस्तरीय प्रसुति सेवाको सुनिश्चितता, चिकित्सकहरूको सङ्ख्यामा वृद्धि, चिकित्सक र नर्सलाई सरकारी सेवामा आकर्षित गर्न सेवा सुविधामा पुनरावलोकनका लागि सरकार प्रतिबद्ध छ। स्वास्थ्यकर्मी लगायत विशिष्टीकृत सेवाका श्रमिकहरूका सरोकारलाई सम्बोधन गर्न श्रम ऐनमा आवश्यक संशोधन गरिनेछ। सबै क्षेत्रको स्वास्थ्य सेवाको गुणस्तर सुनिश्चितताका लागि अधिकार सम्पन्न प्राधिकरण बनाइनेछ। खाद्य, आवास र स्वच्छ खानेपानीलाई जनताको मौलिक हकको रूपमा स्थापित गरिनेछ। आगामी 3 वर्षमा सतह तथा भूमिगत सिँचाइबाट तराई मधेसको थप 3 लाख हेक्टर जमिनमा सिँचाइ पुर्याइनेछ। सिँचाइको बिजुली महसुलमा थप छुट दिइनेछ। विद्युत उत्पादन विस्तार र निर्यात मार्फत आर्थिक वृद्धि दर बढाइनेछ र इन्धनमाथिको परनिर्भरता घटाइनेछ। ग्राहस्थ उपभोगका निम्ति वर्षायाममा मासिक 50 युनिट र हिउँदयाममा मासिक 30 युनिट विद्युत निःशुल्क उपलब्ध गराइनेछ। 5 वर्षमा विद्युत उत्पादन क्षमता 6500 मेगावाट र प्रति व्यक्ति विद्युत खपत 700 किलोवाट घण्टा पुर्याउने लक्ष्य सरकारले लिनेछ। विद्युत महसुलको समायोजन गर्दै 1 वर्षभित्रै 100% नागरिकका बिजुली पुर्याइनेछ। ज्येष्ठ नागरिक, दलित, एकल महिला, अपाङ्गता भएका व्यक्ति, लोपोन्मुख जाति तथा लक्षित वर्ग र क्षेत्रका बालबालिका गरी 5 वर्षमा 60 लाखले सामाजिक सुरक्षा भत्ता पाउने व्यवस्था मिलाइनेछ। आर्थिक वृद्धिका आधारमा सबै प्रकारका भत्ता वृद्धि बढाइनेछ र 5 वर्षको अवधिमा न्यूनतम ज्याला मासिक रु 25,000 पुर्याइनेछ। वैदेशिक रोजगारीलाई सुरक्षित र मर्यादित बनाइनेछ। वैदेशिक रोजगारमा गएकाहरूको समस्या सुनवाई र समाधानका लागि हटलाइन सेवा सहितको सहयोग सेल गठन हुनेछ। प्रशासनिक अकर्मण्यता, आपसी समन्वय अभावका कारण सिर्जना हुने कृत्रिम अभाव, कालोबजारी, व्यवसायी एकाधिकार लगायतका सुशासन विरोधी क्रियाकलाप नियन्त्रण गर्न, जनताको गुनासोलाई तत्काल सम्बोधन गर्न र नियमित संयुक्त अनुगमनका लागि सम्बन्धित निकायका प्रतिनिधि रहेको प्रधानमन्त्री निगरानी कार्यक्रम सञ्चालन गरिनेछ। लोक कल्याणकारी कार्यक्रमहरू सीमान्त जनतासम्म पुग्ने ग्यारेन्टी गरिनेछ। सभामुख महोदय, स्वेच्छा वा रहरले कोही गरिब र भूमिहीन हुँदैनन्। मान्छे गरिब हुन्छ अवसरमा पहुँच नभएर, आधारभूत सुविधा नपाएर। एउटै नेपाली पनि छतविहीन नहोस्
मेरो इमानदार प्रयास रहनेछ। हाम्रो ग्रामीण अर्थतन्त्र महिलाले धानेका छन्, तर राज्यले महिलालाई उचित प्रोत्साहन दिन सकेको छैन। रेमिट्यान्स पठाएर देश बचाइरहेको युवालाई न राज्यले सुरक्षा दिन सकेको छ, न उचित सम्मान नै दिन सकेको छ। म यो अवस्था बदल्न प्रतिबद्ध छु। भूमिको वैज्ञानिक व्यवस्थापन र आवास सम्बन्धी मौलिक हक कार्यान्वयनको सुनिश्चितता मेरो उद्देश्य हुनेछ। हरेक जिल्ला सदरमुकामलाई रणनीतिक सडक सञ्जालमा जोडिनेछ र हरेक पालिकालाई पक्की सडकबाट केन्द्रमा जोडिनेछ। निर्माणाधीन राष्ट्रिय राजमार्ग र रणनीतिक सडकहरू 5 वर्षभित्रै सम्पन्न गरिनेछन्। यातायात व्यवस्थापन प्राधिकरण गठन हुनेछ। सडक दुर्घटनाका कारण र समाधान खोज्न उच्च स्तरीय कार्यदल बनाइनेछ। सडक यातायात, रेल, जलमार्ग र हवाई सबै योजनालाई समेट्ने गरी एकीकृत राष्ट्रिय यातायात गुरु योजना तयार गरिनेछ। डाटा सर्भरमा आत्मनिर्भरता र साइबर सुरक्षाको सुनिश्चितता सहित 5G प्रविधि प्रयोगमा ल्याइनेछ। विद्यालय, अस्पताल, सरकारी कार्यालय, वित्तीय संस्था, शपिङ कम्प्लेक्स लगायत सार्वजनिक सेवा प्रवाह हुने सार्वजनिक स्थलहरूमा इन्टरनेट सुविधा निःशुल्क गरिनेछ। आधुनिक खेल पूर्वाधारमा जोड दिँदै खेलाडीहरूको वृत्ति विकासका कार्यक्रम ल्याइनेछ। पर्यटन पुनरुत्थानका लागि विशेष प्याकेज घोषणा गरिनेछ। जलवायु परिवर्तनको मुद्दालाई अन्तर्राष्ट्रियकरण गरिनेछ। महिला सहभागिता, सशक्तिकरण र समावेशिता सरकारको प्रमुख लक्ष्य हुनेछ। शान्ति प्रक्रिया र सङ्क्रमणकालीन न्याय सम्बन्धी बाँकी काम अविलम्ब सम्पन्न गरिनेछ। शहीद र बेपत्ता परिवारलाई उचित सम्मान र परिपूर्णको व्यवस्था हुनेछ। द्वन्द्वकालका घाइतेहरूलाई उपचार, रोजगारी, स्वरोजगारका अवसरसँग जोडिनेछ। द्वन्द्व पीडित परिवारलाई क्षतिपूर्ति र पुनर्स्थापनाका कार्यक्रम ल्याइनेछ। सँगसँगै तराई, मधेस लगायतका आन्दोलनका क्रममा अन्यायपूर्ण ढङ्गले बन्दी बनाइएकाहरूको कानुन सम्मत रिहाईका लागि ठोस अग्रसरता लिइनेछ। सङ्घीयता कार्यान्वयन र जनताको हितमा राज्य संयन्त्रको परिचालन हुनेछ। राष्ट्रिय हितको रक्षा गर्दै स्वतन्त्र परराष्ट्र नीतिको अवलम्बन हाम्रो प्रतिबद्धता हुनेछ। त्यसलाई मैले प्रो नेपाल नीति भन्ने गरेको छु। दुवै छिमेकी र सबै मित्र राष्ट्रहरूसँग सन्तुलित, विश्वसनीय र मैत्रीपूर्ण सम्बन्धमा मेरो जोड हुनेछ। सीमाको प्रभावकारी व्यवस्थापन र सीमा समस्याको समाधान हाम्रो प्राथमिकता हुनेछ। सभामुख महोदय, यसबीचमा मैले सचिवहरूको बैठक राखेर सोधेँ, राहदानी लिन बिहान 2 बजेदेखि लाइनमा बस्न परेपछि नागरिकले कसरी राज्यमाथि भरोसा गर्दछन्? अहिलेकै गतिमा राष्ट्रिय परिचय पत्रको काम हुने हो भने कति दशकमा 3 करोड नेपालीको हातमा परिचय पत्र पुग्छ? सवारी चालक अनुमति पत्र लिन पनि वर्षौं कुर्नुपर्ने कारण के हो? सरकारी अस्पताल र सामुदायिक विद्यालयको स्तर किन खस्कियो? प्रविधिको यति धेरै विकास भइसक्दा पनि सरकारी अस्पतालमा नाम दर्ता गर्न समेत घण्टौं किन कुर्नु पर्दछ? सरकारी अस्पतालमा सामान्य शल्यक्रिया गराउन पनि 3-4 महिना किन कुर्नु पर्ने गरेको हो? अस्पतालका प्रयोगशाला र परीक्षण उपकरण किन महिनौसम्म बन्दैनन्? अनुदानका सामग्री स्टोरमा किन थन्किने गरेका छन्? मैले सचिवज्यूहरूलाई भनिसकेको छु। सेवा प्रवाहलाई सहज र विकासको गतिलाई तीव्र बनाउन नीतिगत समस्या समाधानको जिम्मा म लिन्छु, तर नतिजामुखी कार्य सम्पादनको जिम्मा तपाईहरुले लिनुपर्दछ। सरकारहरू फेरिरहने तर जनताको जीवनस्तर नफेरिने निराशाजनक चित्र अब बदल्नु छ। त्यसका लागि सरकार मालिक होइन, सुनिने, देखिने, जनताले अनुभूत गर्ने सेवक बन्नु छ। प्रदेश र स्थानीय तहमा तत्काल कर्मचारीको व्यवस्था हुनेछ। संघीय निजामती ऐन अविलम्ब यसै अधिवेशनमा पेश गर्ने गरी तयारी गर्न मैले निर्देशन दिइसकेको छु। सार्वजनिक सेवा प्रवाहमा ढिलासुस्ती र शास्तिको अन्त्य गर्दै सार्वजनिक सेवा प्रवाहलाई चुस्त, नागरिक मैत्री बनाउन, सामाजिक न्याय सुनिश्चित गर्न तथा राज्यको सबै तह र संरचनामा सदाचार र जवाबदेहिता कायम गर्न सरकार प्रतिबद्ध हुनेछ। मन्त्री परिषदको पहिलो बैठकमै भ्रष्टाचार नियन्त्रणमा शून्य सहनशीलताको नीतिलाई परिणाममा देखिने गरी
कार्यान्वयन गर्ने निर्णय हामीले लिइसकेका छौँ। रणनीतिक महत्त्वका विकास आयोजनाहरूको कार्यान्वयन गर्न जग्गा प्राप्ति, वातावरणीय प्रभाव मूल्याङ्कन तथा ठेक्का व्यवस्थापनमा हुने ढिलाइ कम गरी निर्णय प्रक्रियामा शीघ्रता ल्याउन छुट्टै कानुनी व्यवस्था गरिनेछ। युटिलिटी कोरिडोर सम्बन्धी कानुनी व्यवस्था गरी पूर्वाधारमा साझेदारी गर्ने व्यवस्था मिलाइनेछ। पुँजीगत खर्च बढाउन आयोजना व्यवस्थापनलाई नतिजामुखी बनाउनुको साथै अन्तर्निकाय समन्वय प्रभावकारी गराइनेछ। विकास आयोजनाको अनुगमनलाई नतिजामा आधारित बनाइनेछ। राष्ट्रिय महत्त्वका आयोजनाहरूको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा रहेको एक्सन रुमको उपयोग समेत गर्दै म आफैले पनि नियमित अनुगमन गर्नेछु। सभामुख महोदय, कानुनका छिद्र देखाउने, काममा ढिलासुस्ती गर्ने, अनावश्यक झन्झट दिने काम यो सरकारलाई स्वीकार्य छैन। सार्वजनिक सेवा प्रवाहलाई सरल, सहज तथा प्रविधि मैत्री बनाई जनतालाई चुस्त र नागरिक मैत्री सरकारको अनुभूति दिलाउन राष्ट्र सेवकलाई जिम्मेवार र उत्तरदायी बनाइनेछ। राहदानी, राष्ट्रिय परिचय पत्र, सवारी चालक अनुमति पत्र वितरणमा हाल देखिएको समस्यालाई तत्काल समाधान गरिनेछ। एकै प्रकृतिको विवरण फरक निकायबाट सङ्कलन गर्नुको सट्टा डाटा साझेदारी र अन्तर आबद्धताको भरपर्दो प्रणाली निर्माण गरी सेवा प्रवाहलाई छिटो, छरितो र मितव्ययी र झन्झट मुक्त गरिनेछ। विपन्न नागरिक उपचार सुविधा तथा स्वास्थ्य बिमा सेवालाई सर्वसुलभ र नियमित बनाइनेछ। स्वास्थ्य बिमाको दायरा विस्तार गरिनेछ। सरकारी एवं सार्वजनिक जग्गाको संरक्षण गर्न एकीकृत विद्युतीय अभिलेख तयार गरिनेछ। मुलुकको विकासमा योगदान गर्न सक्ने उमेरका नागरिक विदेश हुनुपर्ने तर वृद्ध अवस्थाको सामाजिक सुरक्षाको व्यवस्था राज्यले गर्नुपर्ने जटिल अवस्था आज देशमा विद्यमान छ। यो परिस्थितिबाट बाहिर निस्कन स्वदेशमै रोजगारीका अप्सन सृजना गर्न निजी क्षेत्र समेतको सहभागितामा ठोस कार्यक्रम सञ्चालन गरिनेछ। निजी क्षेत्रको विकासका लागि आवश्यक नीतिगत र कानुनी सुधार, आर्थिक पूर्वाधार विकासमा सरकारी लगानीको वृद्धि, व्यावसायिक वातावरणमा सुधार, सहकारिताको माध्यमबाट बचतलाई प्रोत्साहन अनि स्वरोजगार प्रवर्धन सरकारका उद्देश्य हुनेछन्। सार्वजनिक संस्थानको व्यवस्थापन सुधारका साथै व्यवसाय विस्तारमा जोड दिइनेछ। पर्यटकीय पूर्वाधारको निर्माण र सेवाको गुणस्तरमा सुधार सरकारको मुख्य जोड हुनेछ। गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको पूर्ण क्षमतामा सञ्चालन र स्रोतको सुनिश्चितता सहित निजगढमा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण प्राथमिकतामा हुनेछ। मलाई थाहा छ मिडिया उद्योग सङ्कटमा छ। म विश्वास दिलाउन चाहन्छु यो सङ्कटमा सरकारले मिडिया उद्योगलाई एक्लै छाड्ने छैन। सञ्चारकर्मीहरूको हक र हित पनि सरकारको उच्च प्राथमिकतामा हुनेछ। पछिल्ला दिनमा शेयर बजारमा आएको सकारात्मक परिवर्तनलाई मैले नयाँ सरकारप्रति जनताको भरोसाको सङ्केतको रूपमा हेरेको छु। तीव्र आर्थिक विकास र न्यून मुद्रास्फीति सरकारको लक्ष्य हुनेछ। लाइन मुक्त देश हाम्रो सङ्कल्प हो। म विश्वास दिलाउन चाहन्छु देशका हरेक नागरिकलाई लागोस्। सरकार मेरो अभिभावक हो। सरकार मेरो पक्षमा छ। सरकार मेरो लागि केही गरिरहेको छ। यो जनतालाई लाग्नै पर्दछ। त्यसरी नै काम गर्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। राष्ट्र सेवालाई राजनीतिक हस्तक्षेपबाट मुक्त राखी व्यावसायिक, प्रतिस्पर्धी र दक्ष बनाइनेछ। तीनवटै तहका सरकारको मौजुदा कर्मचारीको दरबन्दीको पुनरावलोकन गरी सेवा प्रवाह गर्ने निकायमा पर्याप्त जनशक्तिको व्यवस्था गरिनेछ। विकास आयोजनामा विनियोजन गरेको रकम खर्च गर्न सक्ने परियोजनाहरूमा सारिनेछ। जिम्मेवारी लिने तर लक्ष्य अनुसार राजस्व असुली र विकासका काम गर्न नसक्ने पदाधिकारीलाई कार्य सम्पादन मूल्याङ्कनसँग जोडिनेछ। सरकारी पदाधिकारीहरूले परराष्ट्र मन्त्रालयको जानकारी बिनै विदेशी कूटनीतिज्ञहरूलाई भेट्ने काम अब हुन दिइने छैन। भ्रष्टाचार नियन्त्रण र निवारण सरकारको प्राथमिकता हुनेछ। मालपोत, लाइसेन्स, राहदानी जस्ता निकायहरूमा क्षतिपूर्ति सहितको नागरिक बडापत्र राखिनेछ। बुस्टर डोजको खोपको लागि भ्याक्सिनको तत्काल प्रबन्ध गर्न लागि सकिएको छ।
शीतलहर र हिमपातबाट जनता जोगाउन आवश्यक प्रबन्ध गर्न सम्बन्धित तहमा निर्देशन गइ नै सकेको छ। सभामुख महोदय, हिजो देश एउटा ठुलो विद्रोहबाट गुज्र्यो। सामाजिक न्यायको आकांक्षा, विभेद शोषण र उत्पीडन विरुद्धको आक्रोश अनि सुखी र स्वतन्त्र जीवनको चाहना नै त्यो विद्रोहको कारक र कारण थियो। हिजो हामी भित्र जुन आवेग थियो, परिवर्तनको जुन संकल्प थियो, अब त्यसलाई त्यही घनत्वको साथ जगाउन र राष्ट्र निर्माणमा लाग्न म प्रतिबद्ध छु। यो सम्मानित सदनलाई मेरो अनुरोध छ, सरकारमा म त्यही आवेग जगाएर आफू देश र यो संसदलाई पनि प्रमाणित गर्न चाहन्छु। सम्भव छैन, सकिँदैन, केही हुँदैन भन्ने निराशा र नकारात्मक भावलाई अब यो सरकारमा कुनै ठाउँ हुने छैन। म यो संसदसँग विश्वासको मत पनि नितान्त सकारात्मक र रचनात्मक हस्तक्षेपका लागि माग गरिरहेको छु। हामी सबै दल मिलेर व्यवस्था बदल्यौँ। अब हामी सबैको सहकार्यमा जनताको अवस्था बदल्न पनि म संसदबाट एउटा मौका चाहन्छु। मलाई कुनै दुविधा छैन, एउटा कप्तान केवल एउटा टिमका रूपमा सफल हुन्छ। मैले लिएका लक्ष्य सरकारका घटक मात्र होइन, सिङ्गो संसदलाई साथसाथै लैजान सके मात्र पुरा हुनेछन्। मैले पहिले पनि भने, म निषेध र अपमान होइन, सहकार्य र आपसी विश्वासको राजनीतिका लागि प्रतिबद्ध छु। म संसदमा पूर्ण विश्वास र आपसी सद्भावको वातावरण बनाउने पक्षमा छु र मैले हिजो पनि भने, हाम्रा मतभेदहरू समेत मर्यादित हुनेछन्। म सबै दल र मान्य सदस्यहरूलाई आग्रह गर्दछु, आउनुहोस् यसपटक संसदमा नयाँ अध्यायको सुरुवात गरौँ। त्यसै पनि नेपालको राजनीति केही कमजोरीका बावजुद अन्यत्र भन्दा भिन्न छ। अन्यत्र हामी धेरै बदलाभाव देख्छौँ, तर यहाँ प्रतिशोधलाई धेरै ठाउँ छैन। हामी कहाँ राजनीतिक संवादहीनता पनि लामो समय रहने गरेको छैन। राष्ट्रका सङ्कटहरूमा हामी सबै राजनीतिक दल पटक पटक एकै ठाउँमा उभिँदै आएका छौँ। यसपटक पनि संसदको विभाजन नहोस्, देशले एकता र सहकार्यको सन्देश प्राप्त गरोस्। म बिना कुनै पूर्वाग्रह सबै राजनीतिक दलहरूसँग सहकार्यका लागि प्रतिबद्ध छु। सिङ्गो सदनको साझा प्रधानमन्त्रीका रूपमा मलाई राष्ट्र निर्माणको नेतृत्व गर्ने एउटा मौका मिलोस् भन्ने मेरो चाहना छ। हामी सबैले आफ्नो ठाउँबाट जनतासँग विकासको प्रतिबद्धता गरेका छौँ। आज त्यही प्रतिबद्धताका लागि हामी सबै एक ठाउँमा उभिन नसक्ने भन्ने केही छैन। मैले हिजो पनि संसदमा भने, जनताको हामीमाथि समर्थन सशर्त मात्रै छ। हीन भावनाको ठाउँमा आशा र आत्मविश्वास जगाउनु छ। आर्थिक क्रान्तिको साझा सङ्कल्पबाट समृद्ध र न्यायपूर्ण राष्ट्र निर्माण गर्नु छ। इतिहास आजैबाट सुरु हुन्छ म भन्दिनँ। आजसम्मका उपलब्धिहरूलाई संस्थागत गर्दै सबैप्रति कृतज्ञता व्यक्त गर्दै म एउटा परीक्षा दिन चाहन्छु। हिजो क्रान्ति सुरु गर्दा जुन आवेग मसँग थियो, बीचमा केही अल्मलिए जस्तो देखिए पनि आज त्यही आवेग र अठोटका साथ म यो रोस्टममा उभिएको छु। तेस्रो पटक प्रधानमन्त्रीका नाम लेखाउन वा सिंहदरबारमा अर्को कार्यकालको फोटो झुन्ड्याउन मात्र म यहाँ उभिएको पटक्कै होइन। म विश्वास दिलाउँछु, हरेक पटक संसदमा म उपलब्धिको डाटा र रिपोर्ट कार्डका साथ उपस्थित हुनेछु। मलाई विश्वासको मत दिएमा संसदका हरेक मान्य सदस्यहरूले गर्व गर्ने वातावरण बनाउनेछु। सबैको साथ र सहयोग लिएर राष्ट्र निर्माण होमिन यो सम्मानित सदनसँग प्रधानमन्त्रीका रूपमा म विश्वासको मतका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अन्त्यमा सम्मान्य सभामुख महोदयको अनुमतिले नेपालको संविधानको धारा 76 को उपधारा 4 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न प्रतिनिधि सभा नियमावली 2075 को नियम 152 को उपनिवेश 4 बमोजिम प्रस्ताव प्रस्तुत गर्दछु।